मकै काण्ड फोहोर काण्ड र डोजर काण्डसँगै बारम्बार विवादमा परेका बालनलाई आजभोलि धम्की पनि आउन थालेको छ। गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, गरिबको बोल दिने कोही छैन, तर चुनाव जित्ने बित्तिकै मेयर साहबको मेमोरीबाट गरिब निसाब मोही ढुङ्ग्रो सबका सब शिफ्ट डिलिट भए। हुँदा हुँदा अब त अदालतमा अवहेलनाको मुद्दा पनि परेको छ। बालन शाहलाई समर्थन गर्ने हरेकले बुझ्न जरुरी छ कि उनको काम गर्ने शैली नै गलत हो कि उनलाई गलत बनाएर अरू कसैले फाइदा लिन खोज्दैछ। काठमाडौँको फोहोर उठा तर डम्पिङ साइडमा नफाल, बाटोलाई फराकिलो र सफा बना तर फुटपाथका व्यापारीहरूलाई नहटा, गलत काम गर्नेलाई कारवाही गर तर कसैको चित्त नदुखा, यो पनि कुनै लोजिकल कुरा हुन्छ? र बालनलाई आजको दिनमा यस्तै ट्र्यापमा पारिँदैछ। साँच्चै भन्ने हो भने बालनमाथि राजनीति खेलेर उनलाई पछार्ने योजना बनाइदिएछ। केही दिन अगाडि एकजना मान्छे जोगीको भेषमा जान्छन् र बालनलाई डर देखाउन पनि भ्याउँछन्। बालनकै घरमा पसेर जोगीले आफूलाई प्रधानमन्त्री र मन्त्रीले समेत केही गर्न नसक्ने बताइरहेका थिए। झन्डै एक घन्टा सडकमा भिडभाड भएको थियो। भिडमै पनि ती जोगीले बालनलाई भस्म गर्ने धम्की दिइरहे। कानुन मिचेर खान पल्केका केही ठुला बडा भनौतहरूसँग विवाद भइरहेको बेलामा यसरी बालनको घरमा कुनै अन्जान व्यक्ति जोगीको भेषमा आउनुलाई पनि एउटा खतराको घन्टी मान्न सकिन्छ। केही राजनीतिक दलका नेता र केही चर्चित मिडियाकर्मीहरू समेत बालनको विरुद्धमा उभिरहेका छन् भने केही राजनीतिक दलका नेताहरू बालनलाई आफ्नो पार्टीमा आएर मिलेर काम गर्नको लागि निम्तो समेत दिइरहेका छन्। म काठमाडौँका मेयर बालन शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्ताव सहित नेकपा एमालेसँग। त्यो भिजन छ, त्यो दृष्टिकोण छ, नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ, काठमाडौँको बर्बादी हुनेछ, सांस्कृतिक सहर काठमाडौँलाई सबै मिल्छ। बालनलाई विवादमा ल्याउनको लागि सबैभन्दा पहिला मिडियाले नै रोल प्ले गरेको थियो। यो कुरा बुझ्नको लागि तपाईँ सबैभन्दा पहिला यी दुईवटा भिडियो हेर्नुहोस्। नै पोलेर बाँचेका एक दम्पतिको आँसु देखेर मिडिया बोलेको छ, सामाजिक सञ्जालमा नागरिक बोलेका छन्, विद्वानहरू बोलेका छन्, पेसाकर्मी व्यवसायी समेत बोलेका छन्। यदि हुँदा पनि बालन बोल्दैनन्। सुधार गर्ने फुटपाथको व्यापार हटाउन काठमाडौँ महानगरपालिकाका प्रहरी र नेपाल प्रहरी खटिएका देखिन्छन्। तर यसरी प्रहरी खटिए पनि आँखा छलेर व्यापार सुरु गर्नेहरू अझै पनि देखिन्छन् सडकमा। एउटै घटना एउटै समाचार तर प्रस्तुति फरक छ। फरक प्रस्तुतिले मानिसलाई कसरी एकैछिनमा इमोसनल ब्ल्याकमेल गरेर राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो बनाउन सक्छ भन्ने कुरा यो दुईवटा भिडियोबाट प्रष्ट हुन्छ। विदेशीको आशीर्वादले देश चलिरहेकै थियो। देशमा रोजगार नभए पनि दुःख सुख जनताले हातमुख जोडिरहेकै थिए। माथिल्लो तहका राजनीतिक दलका नेताहरू गठबन्धन गरेर अब आउने चुनावमा जितेपछि कसरी हामीले यो सत्ता सम्हाल्ने भनेर बाँडफाँड पनि हुँदै थियो। देशमा सबै कुरा भइरहेकै थियो, नभएको भनेको शान्ति सुव्यवस्था र विकास मात्रै थियो। तर यसपालिको स्थानीय तहको चुनावमा काठमाडौँमा बालन शाहले स्वतन्त्रबाट उठेर मेयर जितिसकेपछि पुराना राजनीतिक पार्टीहरूको लागि एउटा राजनीतिमा चट्याङ परे सरह भयो। एउटा चुनावमा राजनीतिक दलका नेताहरूले कतिसम्म खर्च गर्छन् भन्ने कुरा यो भिडियोबाट प्रष्ट हुन्छ। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिएको ठाउँ ठाउँमा 10 करोड, बाप्रे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50 करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो। जब कुनै पार्टीले आफ्नो मार्केटिङ गर्नको लागि यति ठुलो लगानी गरेर चुनाव लडेको हुन्छ, त्यो ठाउँमा अर्कैले जित्तिन्छ भने बिचराहरूलाई दुःख किन नलागोस्। त्यसपछि सुरु हुन्छ काठमाडौँको फोहोरमाथि फोहोरी राजनीति। काठमाडौँको फोहोर सफा गर्नु बालनको लागि खासै चुनौतीपूर्ण काम थिएन, तर काठमाडौँको फोहोरसँगै फोहोरी राजनीतिलाई पनि डाँडा कटाउनु चाहिँ बालनको लागि फलामको चिउरा चबाउनु जस्तै भयो। बालनले फोहोर फाल्न नसकेका हुन् कि बालनलाई फोहोर फाल्न नसक्ने बनाउन सक्दो कोसिस गरिएको भन्ने कुरा चाहिँ यो भिडियोबाट प्रष्ट हुन्छ। सिस्डोल र बन्चेरी डाँडामा जान नमिल्ने, युवा सङ्घले फोहोर उठायो त्यसको लागि धन्यवाद छ, तर युवा सङ्घले उठाएको फोहोर दि कहाँ जान्छ? सबैभन्दा ठुलो प्रश्न चिन्ह छैन, त्यसमा राजनीति घुसेको छैन। बालनजीले त्यो ट्रक बनाउँदाखेरि फुट्ने, माथिबाट ढुङ्गा आउने, गुलेली आउने,
अनि युवा सङ्घले पठाएको ट्रक चाहिँ कसरी पास भइरहेको छ? अदालतको आदेशपछि बालेन शाह नर्विक अस्पतालको लागि त रोकिए, तर अरू इलिगल संरचनाहरू भत्काउनको लागि बालेन शाह रोकिएन, जसले गर्दा काठमाडौँका केही व्यापारी र राजनीतिज्ञहरूलाई ठुलो असर पर्न गयो। साँच्चै भन्ने हो भने आजको दिनमा बालेनले गरेका हरेक कामले जनताको मन जितिरहेको छ, र जसले नियम विपरीत काम गरिरहेका छन् उनीहरूको लागि भोक निन्द्रै हराएको छ। त्यसैले त यति धेरै दुश्मनहरू बन्दैछन् बालेनको लागि। इतिहास पल्टाएर हेर्ने हो भने हाम्रो देशमा राम्रो काम गर्ने कुनै व्यक्तिलाई पनि टिक्न दिइएको छैन। सायद त्यसैले गर्दा सतीले सरापेको देश पनि भन्ने गरिन्छ। त्यसैले बालेन जस्ता देशको भविष्य बनाउन लागि परेका महान युवाहरूको लागि बेलैमा सुरक्षा र सतर्कता नअपनाउने हो भने दुई नम्बरी काम गर्नेहरूबाट खतरा हुन सक्छ।